त्यसमा चाहिँ मैले फुल स्टोरी नै खबर गर्नु पाएको थिइनँ क्या। हाम्रो गुड न्युज चाहिँ के हो भन्दाखेरि ब्यालर बक्स पुरा लिएर भाग्दैछ क्या। अब चाहिँ पुरा अन्धकार नै हुन थाल्यो। यो मैले कपाल अहिले नकाट्नुको रिजन चाहिँ यहाँनिर चाहिँ भर्खरै एक्सिडेन्ट भएछ। बाइक अगाडिकोहरूलाई चाहिँ सबै फुटिसकेको थियो। आमा गाडीहरू त धेरै छ त। हेलो एभ्रिवन, गुड मर्निङ। अहिले बिहानको 6:15 हुँदैछ अनि यसो मर्निङ वर्कको लागि हिँडेको। हिजो चाहिँ इलेक्सन भएको थियो नि त, अनि हिजो चाहिँ खासै केही गरिनँ पनि, भिडियो बनाएन। अनि के के गरेको थियो भन्दाखेरि एज युजलको रुटिन थियो, उठेँ खालसा चाहिँ खाएँ, भिडियो एडिट गरेँ। त्यही भिडियो तपाईँहरूले सर्भिसिङ गर्दाखेरि हेर्नुभएको थियो नि, त्यही भिडियो एडिट गरेको थिएँ। सो अनि त्यसमा चाहिँ मैले फुल स्टोरी नै कभर गर्नु पाएको थिइनँ क्या मजाले। के हो भन्दाखेरि मेन स्टोरी, जुन दाइले त्यो मेरो स्कुटी सर्भिस गरिदिनु भएको थियो नि, त्यो दाइले चाहिँ सुरुदेखि नै अब पुरा मेरो स्कुटीमा चाहिँ मजाले मिहिनेत गरेर पुरा सर्भिसिङ गर्नु हुँदैन क्या। भाइ यस्तो भएको छ स्कुटी, उस्तो भएको छ भनेर पुरा चिप्का पुरा हुन्छ नि, पुरा चिप्का लगाउँदै थियो क्या। लास्टमा के को लागि भन्दाखेरि त पैसा खानको लागि रहेछ क्या। अनि लास्टमा सर्भिसिङ सबै गरिसकेपछि धुइ दाइ पनि गरिदिसक्नुभयो, दाइ जानु भएन क्या, छेउमा साइडमा बसिराख्नु भएको थियो। अनि मलाई हल्का डाउट लाग्यो क्या, केही न केही त यहाँ गडबड होला जस्तो लाग्यो थियो। लास्टमा दाइले भाइ यसो खर्च पानी भनेर भने क्या, कति दिनु भनेको 150 अरे क्या, त्यत्रो पनि दिन्छ भनेर 50 रुपिस दिँदै आएको क्या। अब प्रायः अरूले त त्यस्तो माग्दैन नि त, त्यो गाईले माग्नुभयो, त्यो पनि अब 50 रुपिस दिए, अब पैसा थिएन मसँग पनि। एन्ड गाइस, आई हेभ अ गुड न्युज फर अल अफ अस। सो त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि, त्यो गुड न्युजलाई चाहिँ हल्का सस्पेन्समा राखिदिउँ होइन। अनि अहिले चाहिँ म रुम छेउको यहाँ बस्ने पार्क छ, त्यहाँ बसिरहेको एक राउन्ड भनेर आएको, ओसन पार्क हुँदै मेन रोड निस्किँदै अनि यहाँनिर रुम छेउको पार्कमा बसिरहेको। धेरै पछि आज मर्निङ वकको लागि निस्केको, अनि कस्तो दामी कस्तो मजाको मौसम भएको छ क्या मर्निङको, कस्तो मजा पनि आयो क्या, फ्रेस टाइपको भयो होइन। त्यो त कलेजहरू छुट्यो भएर पनि ढिलो उठ्नु थालिएको छ, अनि आज चाहिँ जस मर्निङ वक जानु पऱ्यो भनेर निस्केको। त दामी छ मौसम होइन, शीतल शीतल छ, त्यस्तो घाम मजाले छैन, भर्खर भर्खर अघि देख्नु होला सनराइज भएको होइन, कस्तो दामी क्या। अनि यहाँ चाहिँ थक्क पार्कमा बसिरहेको, हावाहरू सरेर मजा आउँदैछ है। आयो आजको दिन चाहिँ एकदम दामी जान्छ होला, अनि वेट फर द सरप्राइज है। हिजो बेलुका चाहिँ म यसो सोसियल मिडियाहरू चलाउँदै थिएँ, अनि हिजो इलेक्सन डे पनि थियो नि त, अनि त्यहाँनिर परदेश दुईको रौटाहरूतिर चाहिँ मान्छेहरू पुरा सबै त्यो ब्यालेट बक्स हुन्छ नि, ब्यालेट बक्स चाहिँ पुरा लिएर भाग्दैछ क्या। अब त्यसलाई मूर्खता भन्ने कि बहादुरी भन्ने क्या, तपाईँहरू कमेन्ट गर्नु होला। अहिले चाहिँ रुमतिर गइदिएछ, अहिले चाहिँ बिहानको 8:15 हुँदैछ, अनि अहिलेको मौसम हेर्दाखेरि चाहिँ बेलुका भयो जस्तो छ क्या। पानी पर्नको लागि मौसम त्यो धुम्म भइरहेछ। यता पश्चिमतिर चाहिँ बादलहरू पुरै कालो भएर आउँदैछ, कालो निलो हुँदै पानी पर्नु सम्भावना छ धेरै हेर्नु नि। यता पूर्वतिर यस्तो छ है, पूर्वभन्दा पनि यता पश्चिमतिर चाहिँ धेरै कालो निलो हुँदैछ, सायद पानी आउँछ होला अहिले भरे। पश्चिमको मौसम हेरेर चाहिँ पश्चिममा चाहिँ ठुलो पानी आउँदैछ जस्तो लाग्दैछ, अब पूर्वतिर पनि यता आउँछ होला होइन। अब चाहिँ पुरा अन्धकार नै हुनु थाल्यो क्या, ग्राउन्ड लागेको बेला अन्धकार हुन्छ नि, त्यस्तै हुनु थालेछ हेर्नु नि। यतातिर हेर्नु त सबै, यताभन्दा पनि झन् यता हेर्नु नि, पश्चिमबाट चाहिँ कस्तो कालो निलो भयो क्या। म क्यामेरामा चाहिँ मजाले देखेको छैन होला, तर कस्तो भइरहेछ, पानी चाहिँ ठुलै आउनु आँट्दैछ क्या। गाइस, पानी आउनु चाहिँ थालो, ठुलै पानी पर्दैछ। उतातिर हेर्नु नि, कालो निलो कस्तो भइरहेछ क्या आकाश चाहिँ। बाहिर चाहिँ धमाधम पानी पर्दैछ, अब चाहिँ खाना खानु आँटेको। खानामा चाहिँ के छ भन्दाखेरि, खाना छ, सोयाबिन छ, चना छ, ओनियन अनि खोर्सानी, यो चाहिँ भुटेको हड्डी बिनाको मासु है त। सो गाइस, तपाईँहरू इन्जोय गर्दै गर्नु ब्लगलाई, म खाना खानुतिर लाग्छ है त। अघि 8:15 पानी आउनु थालेको, अहिलेसम्म स्टिल आइरहेछ। सिमसिम पानी परे पनि पानी चाहिँ परिरहेछ क्या। यहाँ अगाडिको ग्राउन्ड सबै भरिसक्यो होइन, 2 घन्टा 2.5 घन्टा जति पानी पऱ्यो क्या, त्यतिमा हेर्नु नि सबै भिजिरहेछ, स्टिल सिमसिमे पानी आइरहेछ क्या। ओके गाइस, नाउ इट्स टाइम टु सेयर द गुड न्युज विथ यु अल। सो गुड न्युज चाहिँ के हो भन्दाखेरि, हिजो बेलुका चाहिँ म मोबाइलले चाहिँ चलाउँदै थिएँ, अनि प्रायः बेलुकातिर भिडियो अपलोड गरिसकेपछि म जहिले मेरो युट्युबको सब्सक्राइबर्सहरू कति बढ्यो भनेर हेरिरहेको थिएँ क्या। सो अस्ति नै पालि चाहिँ 497 जति थियो, अनि फेरि घटेर 495 पुगेको थियो। ठक्क सुत्ने बेला बेलुकातिर लास्ट एकचोटि चेक गर्नु पऱ्यो भनेर ठक्क हेरेको थिएँ, ठक्क 500 पुग्दैछ क्या। सो गाइस, त्यही हो गुड न्युज है। अब हामी युट्युब फ्यामिलीमा 500 सब्सक्राइबर्स पुग्यौँ सबै तपाईँहरूको मायाले गर्दाखेरि। सो थ्याङ्क यू एभ्रिवन, जसले पनि सपोर्ट गरिदिनु भयो होइन, स्टिल गरिदिनु होला। हिजोसम्म हामी 500 एममा थियौँ भनेपछि अब आजदेखि चाहिँ हामी 1K एममा जानेछौँ। अनि मैले चाहिँ युट्युब सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले आफूमा नै एउटा प्रमिस गरेको थिएँ, 500 सब्सक्राइब पुगेपछि चाहिँ मेरो सब्सक्रिप्सनहरू चाहिँ म अनहाइड गरिदिन्छु भनेर। सो मैले अनहाइड पनि गरिसकेँ। यदि तपाईँहरू मेरो फेसबुकको पेजहरूमा या फेसबुकमा मसँग कनेक्ट हुनुहुन्छ भने, इन्स्टाग्राममा कनेक्ट हुनुहुन्छ भने, तपाईँहरूले पोस्ट देखिसक्नु भएको छ होला, मैले त्यसमा पोस्ट गरिदिएको छु। यदि छैन भने म लिङ्क तल दिनेछु, गएर मेरो
फेसबुक र इन्स्टाग्राममा फलो गर्नु होला। युट्युबमा 500 सब्सक्राइबर्स पुग्यो त्यो कुराले चाहिँ मलाई एकदम खुसी लागिरहेछ। यो त खुसी त थोरै खुसी हो, त्यही पनि मलाई चाहिँ एकदमै धेरै खुसी भइरहेको थियो क्या। जबदेखि युट्युब स्टार्ट गरेँ मलाई अनि 500 सब्सक्राइबर्स चाहिँ कहिले पुग्छ जस्तो भइरहेको थियो। सो फाइनली वी आर हियर, 500 सब्सक्राइबर पुग्यो। वान मोर थिङ गाइस, मैले चाहिँ युट्युबको ब्यानर चेन्ज गरेको छु। ब्यानर भनेको बुझ्नु भएन भने जस्तो फेसबुकको कभर पेज हुन्छ नि, युट्युबको पनि कभर पेज हुन्छ क्या। सो मैले चेन्ज गर्दैछु, आज भर्खर बनाएको, कस्तो लाग्छ गएर हेर्नु होला। अनि त्यहाँको मिनिङहरू बुझ्नु भएन भने तल कमेन्ट गर्नु सक्नुहुन्छ। मलाई थाहा छ तपाईँहरू कमेन्ट गर्नु हुँदैन, त्यही पनि म नेक्स्ट भिडियोमा चाहिँ त्यसको मिनिङहरू के लेखेको, कस्तो कस्तो के भन्नु खोजेको भनेर नेक्स्ट भिडियोमा कभर गर्नेछु। मौसम यस्तो शीतल छ, त्यही पनि निधारमा पसिना अनि लुगाहरू किन यस्तो पानीले भिजेको या पसिनाले भिजेको छ भनेर सोचिराख्नु भएको होला। सो भर्खरै चाहिँ मैले वर्कआउट गरेको क्यालोरिज लुज गर्नको लागि, भर्खरै फ्रेस भएर आएको। अनि मेरो जिउमा यस्तो चिज के चाहिँ छ जसले मलाई कस्तो अकवर्ड देखाउँछ, नोटिस गर्नुभएको छ? मेरो कपाल याद गर्नुभएको छ होला, मेरो कपालले कस्तो अकवर्ड देखाउँछ, केही नमिल्ने नमिल्ने जस्तो टाइपको देखाउँछ होला। सो यो मैले कपाल अहिले नकाट्नुको रिजन चाहिँ, मेरो कपाल चाहिँ प्रायः छिटै पलाउँछ। सो अनि एक हप्तापछि म नयाँ ठाउँमा जाँदैछु, कुन ठाउँमा हो भनेर पछि नै भनौँला होइन। सो त्यसको लागि चाहिँ अब अहिले नै काटिहाल्यो भने फेरि त्यो जाने बेलासम्म पलाउँछ भन्ने चाहिँ मैले नकाटेको। सो आज 31 गते भइहाल्यो, 1 गते काट्नु हुँदैन, सायद 2 गतेतिर कपाल काट्छु होला। एकछिन चोक जाने काम पऱ्यो अनि चोक जानु आँटेको। जे कामको लागि आएको त्यो दोकान चाहिँ बन्द भयो। सो अब यहाँदेखि फर्किने, अर्को ठाउँमा यसो ट्राई गर्नुपर्छ। तपाईँको धरानदेखि यता आउने बाटो चाहिँ बिग्रिएको छ अनि उतापट्टिदेखि जानुपर्छ। सो हाम्रो त्यहाँ अनि सङ्गीत चोकमा काम थियो, काम छक्क सक्यो है। अनि अब चाहिँ यहाँदेखि यस्तो लेफ्ट टर्न लिएर यु टर्न लिएर चाहिँ हामी यहाँदेखि फर्किनुपर्छ, किनभने यताको बाटो बिग्रिएको छ। अनि यहाँनिर चाहिँ तपाईँको गोर्खा स्टोर होइन, गोर्खा डिपार्टमेन्ट हेर्न सक्नुहुन्छ, झलमल्ल देखिरहेछ। यतापट्टि चाहिँ तपाईँको बाटो बनाउँदैछ क्या, अनि त्यही भएर चाहिँ यतादेखि जानु मिल्दैन। सब्जी हट्टीतिर काम छ, सब्जी लिएर जानुपर्ने, सो त्यतादेखि जानु हालेको। आज के भएछ, यो चुनावको उयो हो क्या, नगरपालिका अगाडि पुरा भिड रहेछ क्या मान्छेहरू। आमामा, गाडीहरू त धेरै छ त, के भएछ त गाई छ नि आज नगरपालिका अगाडि मान्छेको भिडहरू, गाडीहरू टनाटन थियो त। सो यहाँदेखि चाहिँ हामी यता छिरौँ है, यहाँ चाहिँ तपाईँको फ्रेस आउँछ, आज चाहिँ नछिरौँ होला गाइज, बजेट कम छ नि त, त्यही भएर भोलि खानुपर्छ मासु, किनभने भोलि आन्टीको छोरा काठमाडौँबाट आउँदैछ। अनि अघि हिँडिसक्यो अरे, मलाई फोन गरेको थियो, अनि इटरी झरी हरि जाउँ न त भनेको थिएँ। अनि सो भोलि आउँदैछ विकास। फ्लिक फ्लिक गरिसक्यो है गाइज, फ्युल एम्टी है, पैसा नभएको होला। ल गाइज, अहिले चाहिँ तेल हाल्नु आएको, भर्खरै पुटाइसकेको, अन्त तेल हाल्नु चाहिँ तेल हाले, 300 तेल हालेको। ल बालन दाई बियर हुनु आँट्नुहुँदैछ, फिक्सै हो, बालन दाई बियर हुन्छ, अब तेलको भाउ पनि घटाउनु पऱ्यो, हामी जनतालाई साह्रै गाह्रो हो। अनि अघि मैले सब्जीमा चाहिँ के किनेँ भन्दाखेरि प्रायः सब्जीहरू त खासै केही थिएन, अनि टमाटरको बुझेको कसरी केजी भनेर 160 रुपियाँ केजी पुगेछ। अस्ति भर्खर चाहिँ 60 रुपियाँ केजी थियो तपाईँको, अब भोलि बजार हटिया छ, सो भोलि हटियामा गएर किन्नुपर्छ, अलिक सस्तोमा पाइन्छ। अनि सब्जी त केही किनिनँ, अरू यस्तो फलफुलहरू चाहिँ किनेँ, काँक्रालीको 2 केजी जति, तपाईँको 20 रुपियाँ केजी, अनि 20 रुपियाँ केजी फेरि खरबुजा 3 केजी जति छ। सो यस्तो चाहिँ खाइराख्नुपर्छ नि त, शरीरको लागि राम्रो पनि हुन्छ, टाइट पनि हुन्छ है। यहाँनिर चाहिँ भर्खरै एक्सिडेन्ट भएछ है, सो इभिनिङ वकको लागि निस्केको थिएँ, तपाईँको विराटनगर लाइनमा भएछ, ठेला र बाइक जुत्दैछ क्या। एक्सिडेन्ट चाहिँ भयो तर कसरी भयो त्यो चाहिँ थाहा छैन, सोधिन पनि ढिलो भइसक्यो त मलाई। अनि बाइक चाहिँ विराटनगर जाँदै रहेछ, त्यहाँदेखि भेन पनि लेफ्टपट्टिबाट आउँदैथ्यो होला, रङ साइडबाट, अन्त थुकियो जस्तो लाग्यो क्या। भेनवालालाई चाहिँ सामुदायिक लिएर गयो अरे, त्यहाँ पुलिसले फोन गरेको मैले सुनिरहेको थिएँ। बाइक अगाडिको हेडलाई चाहिँ सबै फुटिसकेको थियो, मान्छे यसो भेला भएको जस्तो देखेँ, अनि के भयो भनेर चाहिँ त्यहाँ मात्रै निस्केको थिएँ क्या म चाहिँ। त्यसैले गाइज अलवेज राइट सेफ, अनि बेलुकातिर भएपछि अलवेज राइट स्लो, के कतादेखि मान्छेहरू के आउँछ थाहा हुँदैन, त्यही भएर बिस्तारो जानुहोस्, ढिलो पुग्यो पनि केही हुँदैन होइन। सो म चाहिँ अहिले फर्किँदैछु, भर्खरै फोटो आइसक्यो, अनि एकछिन रेस्ट गरेँ, अनि अघि खरिदा लिएर आएको त्यो खानु आँटेको। सो एकदम राम्रो परेछ, रातो रातो पाइरहेछ, अनि यसलाई चाहिँ यस्तो गरेर है, रसिलो रहेछ क्या, हेर्नु नि कस्तो रस, कस्तो मजाको रस निस्केको, अहिले पनि दामी छ, रसिलो परेछ। जे होस् यस्तो फ्रुट्सहरू चाहिँ खाइराख्नुपर्छ क्या, शरीरको लागि एकदम राम्रो पनि हुन्छ है। अरूको ओइली चिजहरू, जङ्क फुड खानुभन्दाखेरि अरू यस्तो फ्रुटहरू लिएर आउनु, खानु स्वास्थ्यको लागि एकदम गुड हुन्छ। खाना खाइवरी सुत्नु पसिरहेको रहेछु क्या, भिडियो एडिटिङ गर्नु चाहिँ बिर्सिरहेको रहेछु। सो गाइज आजको ब्लग चाहिँ यति नै भयो, यदि नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला, डु लाइक द भिडियोज। सो सी यु इन नेक्स्ट ब्लग।